चितवनवासी जोश जाँगरका साथ भोट दिएर जिताउँछन्। अहिले पनि हामीलाई पनि धुरमुर धुरमुर थियो, बारम्बार कुरा उठ्दै गर्दाखेरि राहदानीको बारेमा हामी प्रष्ट भएका छौँ, चितवनवासी प्रष्ट भएका छन्। अबको भोट घन्टीमा जान्छ, लाउँदैन कसैले रविला खोट, वैशाखको दसमा घन्टीमा भोट। जे हुन्छ चितवनबाट हुन्छ, जे घटना घट्छ चितवनमै घट्छ भन्ने पहिलेदेखि सुन्नेको। अहिले भएका जति पनि दल हुनुहुन्छ एकजुट हुनुहोस्, निर्वाचनमा खर्च एक रुपियाँ पनि नगर्नुहोस्, कुनै ठाउँमा बुथ राख्दै नराख्नुहोस्। के गर्नुहोस् त भन्दाखेरि विजयको माला लगाएर रवि हामी उठे पनि जित्ने होइन, जो विजयी भयो विजयी भयो भनेर फुलमाला लगाएर उम्मेदवार बन्न तयार भएका व्यक्तित्वहरूले माला लगाएर पठाइदिनुहोस्, त्यसमा हित हुन्छ भलो हुन्छ। चितवनवासीले कुनै पनि पार्टीलाई चाहिँ नराम्रा दृष्टिकोणले हेर्ने छैनन्। जसरी डडेलधुरामा हेऱ्यो नि, चितवनबाट अरू पार्टीको पनि वाइ वाइ हुनेछ। एकपटक रविलाई जसरी पनि जित्ने तिमीले नै हो, हामी जति उफ्रे पनि हुनेवाला केही छैन। माला लगाएर अबिर लगाएर पठाइदिनुहोस्, निर्वाचन खर्च जति आउँछ नि त्यो खर्चले रङ्गशाला बनाउँला, केही पनि जान्न। यो चान्समा डान्स गर्नुहोस्, पठाउनुहोस् रविलाई, तपाईँ हाम्रो तितोपिरो केही पनि छैन, हामी कसैको झोले पनि होइन, अन्धभक्त पनि होइन। हामी बोल्दै गर्दा कतिपयले भन्नुहुन्छ नि हामीलाई रविको बारेमा धेरै कुराहरू भन्नुहुन्छ, रविलाई भनिदिन पर्यो, रविलाई यसो गर्न पर्यो, यसले दुःख पायो। एक कल फोन रविसँग हुँदैन, राम्रोको लागि हाम्रो हामी उठेका हौँ, राम्रोको लागि रवि हो। त्यही भएर चाहिँ रविसँग भेटै हुनपर्छ, रविसँग नजिकै हुनपर्छ, रविसँग फोटै खिचाउन पर्छ भन्ने हाम्रो धारणा होइन कि। यो देशले, यो जनता, यो नेपालको जनताले रविलाई मागेको छ। रविलाई माग्यो भने, रवि त्यहाँ गए भने पक्कै पनि राम्रा कामहरू हुन्छन्, देशको हितमा हुन्छ भनेर चाहिँ मागिसकेको भएर सबैजना मिलौँ, रविलाई विजयी गरेर पठाउँ, चुनाव गराउँदै नगराउँ। जनता ठुलो हुन्न त्यो भने यी सबै कुराहरूको पछि लाएर रविकै बारेमा बोलेर रविकै बारेमा कुरा गरेर जताततै छरफ्रष्ट त अहिले पनि छ नि। रविको साथ छ, रविले मात्र के भनेका हुन् भन्दाखेरि कुनै पनि आन्दोलन नगर्नुहोस्, प्रक्रियागत अनुसार जानुपर्छ, मेरो त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ। उहाँले एउटा कुरा तपाईँले पहिला पनि याद गर्नुभएको होला, रविले बोलिसक्नु भएको छ, म सधैँभरि मेरो वाहवा होइन, मैले अरूले गरेको अपमान पनि सहन सक्ने मान्छे हो, म चाहिँ सम्मान मात्र होइन अपमान पनि सहन सक्ने मान्छे हो, त्यसले गर्दाखेरि म सम्मान अपमान दुइटै सहन सक्ने मान्छे हो। त्यही भएर चाहिँ मेरो बारेमा वाई वाई गर्न चाहिँ बाँकी जरुरत छैन। हामीले देशलाई आवश्यकता पर्यो भने कुन ठाउँबाट कसरी गर्नुपर्छ, हामी उड्छौँ, हामी जाग्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, पार्टी कुनै पनि खराब होइन नि त, यहाँ त पार्टीमा रहेका व्यक्ति खराब हुनाले यो यस्तो अवस्था आएको। त्यही भएर चाहिँ कुनै पनि पार्टीलाई यो देशको बारेमा हित हुँदैछ भने समर्थन गर्नुपर्छ, टाढिएर भागेर हिँड्नुहुन्न भन्ने एउटा विचारका साथ चाहिँ राष्ट्रपतिलाई सपोर्ट गर्नुभएको, उपराष्ट्रपतिलाई सपोर्ट गर्नुभएको जस्तो लाग्छ हामीलाई चाहिँ। वैशाख दस रविलाई कतिको गाह्रो होला, के को गाह्रो हुने हो, केही गाह्रै छैन नि तपाईँको अहिलेको अवस्थामा त। हिजो एकजना योभन्दा पहिलाको चुनावमा रविले 5,000 भोट पनि ल्याउन भन्नुभएको थियो नि दिदीले, दिदीले त अहिले भोट दिनुहुन्छ, ढुक्काउनुहोस्, किनकि थाहा छ अरू उठेर जित्दै जित्दैनन् होइन। मलाई त के लाग्छ भने जे हुन्छ चितवनबाट हुन्छ, जे घटना घट्छ चितवनमै घट्छ भन्ने पहिलेदेखि सुन्नेको। अहिले भएका जति पनि दल हुनुहुन्छ एकजुट हुनुहोस्, निर्वाचनमा खर्च एक रुपियाँ पनि नगर्नुहोस्, कुनै ठाउँमा बुथ राख्दै नराख्नुहोस्। के गर्नुहोस् त भन्दाखेरि विजयको माला लगाएर रवि हामी उठे पनि जित्ने होइन, जो विजयी भयो भनेर फुलमाला लगाएर उम्मेदवार बन्न तयार भएका व्यक्तित्वहरूले माला लगाएर पठाइदिनुहोस्, त्यसमा हित हुन्छ भलो हुन्छ। चितवनवासीले कुनै पनि पार्टीलाई चाहिँ नराम्रा दृष्टिकोणले हेर्ने छैनन्। जसरी डडेलधुरामा हेऱ्यो नि, चितवनबाट अरू पार्टीको पनि वाइ वाइ हुनेछ। एकपटक रविलाई जसरी पनि जित्ने तिमीले नै हो, हामी जति उफ्रे पनि हुनेवाला केही छैन। माला लगाएर अबिर लगाएर पठाइदिनुहोस्, निर्वाचन खर्च जति आउँछ नि त्यो खर्चले रङ्गशाला बनाउँला, केही पनि जान्न। त्यो गर्दा राम्रो हुन्छ, वाहा वाहा हुन्छ, सबै पार्टीको पनि राम्रो हुन्छ, समग्र जनताको पनि राम्रो हुन्छ। जनता आपसमा तँ छाड कि म छाड भन्ने बेला पनि आउँदैन, तँ काङ्ग्रेस म माओवादी एमाले भनेर चाहिँ उफ्रिने बेला पनि आउँदैन। सबभन्दा राम्रो चाहिँ चितवनबाट निर्विरोध रविलाई चाहिँ फुलको माला, फुलको गुच्छासहित सिधै पठाइदिए हुन्छ। कहाँ यति सजिलै भन् जस्तो हुन्छ र गर्नु पऱ्यो नि, अनि लडेर के अर्थ त नि। तपाईँ जब दौडेर त्यो हलसम्म पुग्न सक्नुहुन्न भने किन दौडिनुहुन्छ त, दौड्ने मान्छेलाई जानुहोस् म सक्दिनँ भन्दै भएन। दौडिँदा दौडिँदै हस्याङ फस्याङ भएर मान्छे उता पुगिसक्यो, आफू आधी बाटा पनि पुगिसकेको छैन,
आधी त के हिँड्नै सकेका छैन, पाइला चाल्दा बित्तिकै लड्या छ भनेपछि अनि दौड्न जरुरी छ छैन नि त। त्यही भएर सबै पार्टीका समग्र सबै सम्माननीय नेताहरूलाई नेताजीहरूलाई दिनुहोस् न त एकपटक गरौँ चितवनबाट हाते मालो गरौँ, गठबन्धन होइन सहमतिका साथ रविलाई विजय गरेर पठाउँ, यसमा भलो हुन्छ सबैको भलो हुन्छ। भोलिका दिनमा पार्टीप्रति रहेको निराशा थियो नि त्यो पनि अलिक कम हुँदै जान्छ। त्यही भएर रवि वैशाख 10 कुर्दै नकुरौँ भन्छु कि, पहिलेबाट विजय भयो भनेर 10 आउनुभन्दा पहिले पठाइदिउँ म चाहिँ त्यो भन्न चाहन्छु। पहिले पठाइदिने हो रविलाई, विजय भए भन्ने पठाइदिने, किनकि तपाईँले पहिला जसले भोट दिन बाँकी छुट्नुभएको थियो मैले दिइनँ भन्नुभयो, आफ्नो आफ्नो आस्था थियो होला, आफ्नो आफ्ना पार्टी थियो होला, विचार थियो होला, क्रियाशील सदस्य थियो जीव हुनुहुन्थ्यो होला, उहाँहरूले चाहिँ अरूले त्यत्रो भोट दिएर जिते रविले मेरो भोट यता किन गएछ मेरो भोट खेरा गयो भन्नुभएको थियो नि, उहाँहरूलाई त फेरि चान्स मिलेको छ, यो चान्समा डान्स गर्नुहोस्, पठाउनुहोस् रविलाई। तपाईँ हाम्रो तितोपिरो केही पनि छैन, हामी कसैको झोले पनि होइन, अन्धभक्त पनि होइन, हामी बोल्दै गर्दा कतिपयले भन्नुहुन्छ नि हामीलाई रविको बारेमा धेरै कुराहरू भन्नुहुन्छ, रविलाई भनिदिन पर्यो, रविलाई यसो गर्न पर्यो, यसले दुःख पायो, एक कल फोन रविसँग हुँदैन, राम्रोको लागि हाम्रो हामी उठेका हौँ, राम्रोको लागि रवि हो, त्यही भएर चाहिँ रविसँग भेटै हुनपर्छ, रविसँग नजिकै हुनपर्छ, रविसँग फोटै खिचाउन पर्छ भन्ने हाम्रो धारणा होइन कि। यो देशले यो जनता यो नेपालको जनताले रविलाई मागेको छ, रविलाई माग्यो भने रवि त्यहाँ गए भने पक्कै पनि राम्रा कामहरू हुन्छन्, देशको हितमा हुन्छ भनेर चाहिँ मागिसकेको भएर सबैजना मिलौँ रविलाई विजयी गरेर पठाउँ, चुनाव गराउँदै नगराउँ, मेरो चाहिँ सल्लाह हुने मेरो व्यक्तिगत विचार हो, हुन त नमान्लान् उठ्नै पर्छ भन्ने पनि होला, 18 दल आउने अरे पनि भन्ने सुनिन्छ, कता कता अझै यो मिडियाबाजीमा देख्न सकिन्छ राष्ट्रपति आउने अरे, अनि त्यो लेख्नेवाला मिडियावालाले हो या कुनै मान्छेले लेख्या हो, एकचोटि विचार त गर, राष्ट्रपति भइसकेको मान्छे क्षेत्रमा आएर चुनाव लड्छ होला, अनि हामी चाहिँ बुद्धि नभएका हामी सबभन्दा बेगुप्त हामी नै हुँ जस्तो लाग्छ, अरूलाई भनेको छैन म हुँ जस्तो लाग्छ, यदि मैले त्यो सोच्छु भने राष्ट्रपतिले चुनाव लड्नुहुन्छ अरे भनेर हल्ला फैलाउँदै हिँड्ने, मुख बजाउँदै हिँड्ने, तातो चिया खानुहोस् झुप्लाएर बस्नुहोस् केही बोल्न पर्दैन। त्यही भएर विजयको माला रविलाई अहिलेदेखि अर्डर लगाइदिए हुन्छ। तपाईँले अघि मात्रै रङ्गशालको विषय उठाउनु भयो, थोरै कुरा गर्नुभयो होइन, त्यो मैदानमा केही समय अगाडि भएको खेलमा नेपालले जित हासिल गरेको छ, जित हासिल गर्दै गर्दा पनि त्यहाँ नाराबाजी पनि चले है चले, के पक्कै यो देशले रङ्गशाला ठाउँ ठाउँमा खोजेकै हो? एकचोटि हजुरले त्यत्रो भिडहरू देख्नुभयो, रुखका टुप्पा टुप्पामा गएर नेपालीले झन्डा फहराउँदै चौका छक्का बल हानेको रन लिएको हेरे, कति दर्शक थिए होला, आज नेपालले मात्रै होइन अन्तर्राष्ट्रिय मिडियाले हेर्नुहोस् त, इन्डियन आज तक इन्डियाका मिडियाहरूले कुन हिसाबले छापेका छन्, रहेनछ त यो जरुरत, धुर्मुस सुन्तलीले त्यत्तिकै सोचेको होइन कि, त्यसैको बारेमा खैरो खनेर आवश्यक छैन, हो सम्भव त्यहाँ छैन भने अर्को ठाउँ बनाऊ, बनाउन त पर्यो नि त, धुर्मुसले आँट त गरे हो नि, आज धुर्मुसलाई बोल्दै गरेका जसले 18 लाख दिन्छु भने तिनले 8 लाख दिएनन् होला, जसले 1 करोड रुपियाँ बोले त्यसको 50 लाखको सम्पत्ति छैन होला, त्यसैको थाप्लामा मात्रै राखिदिएर हुन्छ भने हुँदैन नि त, ठिक छ फेरि म बोल्दै गर्दा यो पनि धुर्मुसतिरै लागेछ भन्ने कुरो आउला, त्यो नआओस्, यो देशमा केही गर्नपर्छ, केही गर्नेलाई गर्न पनि दिनपर्छ, धुर्मुसले होइन अब, ठिक छ नेपाल सरकारले बनाओस्, रेणु दाहालजीले यहाँ आएर त्यो रङ्गशालामा गएर काठमाडौँको क्रिकेट हेर्दा बित्तिकै बन्नुपर्छ बनाउनुपर्छ, मैले लोकल क्रिकेट हेरेकी थिएँ आज त्यहाँ गएर हेर्दाखेरि मलाई अचम्म लाग्यो भन्नुभएको छ भने उहाँ पनि प्रोसेसमै हुनुहुन्छ होला, मैले अघि नै भने रवि नै सामेल हुनुपर्छ भन्ने होइन कि, आज रेणुले बाटाघाटा बनाउँदै गर्दा रङ्गशाला बनाउँछु भनेर आँट त गर्नुभएको छ नि त, त्यसको बारेमा कागजातहरू मिलेका छैनन् भने मिलाउँ, कमसेकम पनि आधीभन्दा धेरै काम भइसकेको छ, त्यसलाई भत्काएर त्यसलाई सडाएर सबै चिज गर्नुभन्दा त त्यसमा बनाउन राम्रो छ नि त, कति अरब खर्च भइसक्यो, कति करोड खर्च भइसक्यो त्यहाँ, त्यो भएकोलाई पानीमा माटोमा मिसाउनु त भएन नि त, आजसम्म दुनियाँ मान्छेहरू त्यहाँ बोल्दै गर्दाखेरि आजभन्दा पहिला गौचरण जङ्गल झाडी थिएन, कसैले केही गरेका थियो अनि त्यही जग्गालाई सदुपयोग गरेर यसरी बनाऊँ भनेर एउटा पब्लिक एउटा केही गर्न सक्छु भनेर एक्लो धुर्मुस त होइन नि त, देश विदेशमा रहेका नेपालीले कति पैसा लगाएका छन्, मेरो तर्फबाट भन्नुहुन्छ नि 12-13 लाख रुपियाँ म जस्ता मान्छेकालाई एमलालजी त्यहाँ लगेर बुझाउनुहोस् भनेर दिनुभएको छ, हामीले पनि बुझाएका छौँ नि, रात दिन ऊ रोएको होला, कतिले भन्छन् कुञ्जनाले यतिको गाडी चढेकी छ, धुर्मुसले यति चढ्यो, ऊ व्यक्तिगत कुराहरू हो,
काम गर्दै गएर छ त यो भन्दा पहिला पनि त्यत्रा त्यत्रा चाहिँ मुसहर बस्तीहरू बनाएकै हुन् गरेकै हुन् हो धुनमुसले नगर्न पर्ने काम के थियो भन्दाखेरि आफूले एक्लो यत्रो रङ्गशाला आँट्न हुन्न त्यो धुनमुसले पनि गल्ती त्यहाँ गरेकै हुन् हामीले गल्तीलाई गल्ती भन्छौँ तर आँटिसकेपछि राज्यले साथ दियो भने कति बेर लाग्छ त्यो बन्न बुट्टा बुट्टामा गएर आज प्रधानमन्त्रीजी राष्ट्रका चाहिँ उच्च ओहदामा रहेका राष्ट्रपति उपराष्ट्रपति सांसदहरू गएर भिआइपी कुर्सीमा बस्नुभयो त्यो भिआइपी कुर्सीमा बस्दै गर्दा नेपालीको छोरा एउटा बुट्टामा बसेर क्रिकेट हेरिराखेको थियो त्यहाँबाट खसेर कसैको मृत्यु भएको भए कसले जिम्मा लिन्थ्यो बनाउन सकिन्न यो गरम भन्ने इच्छा शक्ति हुने भने केही हुँदैन हुन्छ नि त त्यही भएर रङ्गशाला बन्नुपर्छ कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ कसरी बनाउँदा उपयुक्त सबभन्दा पहिलो प्राथमिकता यहीँबाट दिनुहोस् यसैलाई बनाऊ के गर्नुपर्छ गरौँ कसरी गर्नुपर्छ गरौँ धुर्म सुन्तलीको फाउन्डेसनको नाममा हुन्न भने नेपाल सरकारको नामबाट हुन्छ भने त्यसरी पनि गरौँ रात दिन धाइराखेका छन् त धुर्मुसहरू हाम्रो कुनै कुरा हुँदैन तर हामीले बुझेका त छौँ नि त हल्लामा आएका समाचारहरू हेरेर हल्लामा आएका कुराहरूलाई लिएर जो ठुला ठुला व्यक्तित्वहरूका नजिक छन् तिनका मात्रै कुरा सुनेर हुन्छ आज नेपाली जनताले के खोजेको छ मरेको लास नेपालमा आउन पाउँदैन विदेशमा सडेको छ तिनलाई बोलिदिने निकाय छ कोही कसले हेर्ने त नि यी निकायहरू कसले गर्ने त नि यो कामहरू सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि रविकोबाट सुरुवात गर्ने अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो रङ्गशाला पनि बन्नुपर्छ कविता गरिबको नेता हो भन्छन् नि गरिबको नेतालाई यो देशमा टेक्न दिँदैन हो त्यसरी पनि नभनौँ गरिबको नेता धनीको नेता भन्नेतिर जानु हुँदैन समग्र नेपालीको नेता हो नेपालको हित गर्ने नेता हो गरिब धनी अमिर भन्ने कुराहरू त के हो भन्नुहुन्छ भने पार व्यवसाय गर्दै गएपछि धनी पनि हुनसक्छ सदाबहार चाहिँ गरिब थियो हिजो चाहिँ कसी लगाउँथ्यो आज गाडी चढेछ त्यो स्वाभाविक होइन उहाँले आफैले भन्नुभएको छ म विलासी जीवन छाडेर आएको मान्छे हो म गरिबको आँसु पुस्न आएको मान्छे हो म गरिबसँगै बन्न चाहन्छु जनतासँगै भिड्न चाहन्छु जनतासँगै खेल्न चाहन्छु जनताकै विकास गर्न चाहन्छु भन्नुभएको छ उहाँले ए बाबा खाली खुट्टा चप्पल पड्काएर गरिबको दुःखसित रमाउँछु भन्ने होइन नि त मोदीले के गरिरहेको छन् हेर्नु भएको छैन आज इन्डिया कस्तो भयो मोदीले गरेका छैनन् चिया बेचेका मोदी हुन् कि होइनन् अनि आज गाडीमा हिँडे अनि चाहिँ हिजो विलासी जीवन गर्छु भनेर आज गाडीमा सुरक्षाको दृष्टिकोण आफू कहाँबाट कहाँ जानुपर्छ दौडेर जाने त सिंहदरबारबाट आफ्नो घर दौडेर जाने त्यसो भए गरिबसँग हिँड्छु भनेर साइकलमै दुख्ने त त्यो त हुँदैन नि त बुझ्ने कुराहरूलाई समग्र रूपमा चाहिँ नेपालीले हामीले बुझ्नुपर्छ कसरी गर्नुपर्छ भनेर राम्रो यो देशलाई विकास गर्छ भने हेलिकप्टरमा चढे पनि केही हुँदैन कि हेलिकप्टरै चढ्न दिनु केही पनि फरक पर्दैन राम्रो काम गऱ्यो भने कति ठुलो कुरा हो र आज इन्डियाबाट गाडी आउने 13 लाखमा गाडी आउँछ यहाँ 85 लाख पर्छ कसले गराएको त्यो त्यही 13 लाखमा गाडी यहाँ झार्न सकिन्न 20 लाखमा झार्न सकियो भने देशलाई उन्नति गर्न उन्नति विकासतिर लान सकिन्न गाडी चढ्न ठुलो कुरो थियो र थिएन नि त आज विदेशमा बसेको नेपालीहरूले रेमिटेन्स नपठाउने नि देश ट्राट पल्टने अवस्था छ उद्योग धन्दा कल कारखाना सबै बन्द भइसके बन्द भएका कल कारखानाहरू फेरि सुचारु गर्ने हो भने पार तपाईँको चाहिँ 10,000-20,000 मान्छेले रोजगारी पाउँदैन आज विदेशमा पासपोर्ट बोकेर उडेर चाहिँ उहाँ गएर दुनियाँको भाँडा माझिनदेखि लिएर अरू कामहरू अन्य कामहरू गरिरहेका छन् नेपालमा केही हुन्थ्यो भने बाबुआमासँग रमाएर बाबुआमासँग बसेर परिवारसँग बसेर छोराछोरीसँग बसेर यही देशमा केही गर्दैनथ्यो नेपालीले गर्थ्यो होला नि त योग्यता अनुसारको काम खोइ अनि विकास खोइ बाँकी बोलिरहेछ घर घरमा चाहिँ ग्यास ल्याउने घर घरमा चाहिँ पाइप जडान हुने हावा कुरामा चाहिँ गर्नुहुन्न भन्ने जस्तो लाग्छ कि फेरि यो भन्दै गर्दा केपी ओलीका जति पनि हुनुहुन्छ साथीहरू उहाँहरूले केही भन्नुहोला मेरो चाहिँ अनुरोध मात्रै हो अन्यथा नलिदिनु होला अनावश्यक कुरा नबोलाउँ गर्न नसक्ने कुरा नबोलाउँ जस्तै प्रचण्डजीलाई अस्ति भर्खरको अहिले कुरा प्रचण्डजीकै उसमा चलिरहेको छ 5,000 जिम्मा म लिन्छु भन्नुभएको थियो त्यो त्यहाँ गइसकेपछि शान्ति सम्झौतामा गइसकेपछि अनावश्यक बोल्न जरुरी थिएन नि त हो किन भन्नुहोस् त बोलिसकेपछि बोलेको खण्डन त गर्न सक्नु पऱ्यो नि त अनि चाहिँ कतिपय कुराहरू अहिले फेरि कुराहरू निम्ताएर यो देशलाई रणभूमि नबनाऊ है भन्छु म शान्ति सम्झौतामा आइसकेपछि गएका कुराहरूलाई कसरी गर्नपर्ने हो सत्य निरूपण भन्ने एउटा चाहिँ त्यति बेलाको पनि एउटा आयोग छ त्यसमा के बुँदाहरू थिए त्यसलाई हेरेर त्यो एरियाभन्दा बाहिर नजाउँ फेरि हामीलाई यहाँबाट काठमाडौँ जाँदाखेरि 3 दिन लागेर झोला 50 ठाउँ झोला चेकिङ भएर आर्मी पुलिसका हतियारहरूले घोचेर बसमा जाँदै गर्दाखेरि गर्दन गर्दनमा हतियारहरू हामीसँग तेर्सिएका घटनाहरू फेरि नदोहोऱ्यौँ भन्ने हाम्रो चाहना हो सबैले मिलौँ मिलेर गरौँ भन्दै गर्दाखेरि पार्टीभित्रै रहेका मान्छेले हिजोका दिनमा 9 अरब घोटाला भयो 9 अरबको पर्दाफास गर्छु
भनेर चाहिँ दुनियाका नाम तोक्दै गर्दा फेरि तिनीलाई अंक माल गरेर ती घोटाला भएका कहाँ गए हिजो छुट्टिदै गरेका चाहिँ मान्छेहरू कहाँ गए आज जुन घाँटी मिल्नु भएको छ नि सबै एकै ठाउँ हुनुस् अब सबै चीज छोडदिनुस् यो देशलाई कसरी विकास गर्ने कसरी निकासको बाटो निकाल्ने भन्नेतिर लाग्नुस् बोल्ने ठाउँमा युवाहरू बोलेका छन् एउटा रवि आएर हुन्न देशै भरिबाट हजारौं रवि बन्नुस् हजारौं मान्छेहरू त्यस्ता व्यक्तित्वहरू आउनुस् अब पुराना जमानाका जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले अवकाश लिनुस् नयाँ टेक्नोलोजी आएको छ नयाँ चाहिँ नयाँ चाहिँ टेक्नोलोजीहरू भित्रिएका छन् तिनलाई चाहिँ सदुपयोग गर्दै यो देशलाई समग्र कसरी विकास गर्न सकिन्छ भन्ने बाटोतिर जाउँ भन्ने चाहिँ मेरो अनुरोध हो मैले बोलेर त हुनेवाला केही छैन तर यसो गर्दा राम्रो हुन्छ वैशाख 10 नजिकैदैछ कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू तयारी त केही भन्नै पर्दैन जहाँ गएर सोधे पनि केही गर्नै पर्दैन हजुर चिन्ता नलिनु ढुक्कै हो अझ अहिलेका यी चाहिँ भएका काण्डहरू अनि राष्ट्रपतिमा भएका चुनावहरू गठबन्धन भएका कुराहरू सबै जोडेर ल्याउँदाखेरि त टोल टोलमा गठबन्धन गराए उहाँ गएर चाहिँ गठबन्धन कति बेला टुट्छ थाहा अब चाहिँ लफडा निकाल्ने बाटो कहाँ खोज्दै होला यिनीहरूले के गर्दै होलान् भन्ने छ नागरिकता काण्ड थियो नागरिकता काण्ड पनि टुङ्ग्यो पासपोर्ट थियो पासपोर्ट पनि टुङ्ग्यो अब रविको बारेमा कुन जाल रच्न सकिन्छ कुन जालमा फसाउन सकिन्छ भन्ने खालका संयन्त्रहरू सोच्दैछन् कि होइन अब उम्क्यो अब यसलाई गर्न दिनपर्छ यसको पछि लाएर सकिन्न भन्ने पनि भइसकेको छ कता कता तिनको मनमा पनि ढ्याङ्ग्रो चाहिँ ठोकिसकेको छ अब ए ढ्याङ्ग्रो बजिसकेको हो बजिसक्यो उनीहरूको पनि बजिसक्यो कसको फ्याँकै भनिदिनु न बाह्र भाइको बज्यो कि सरकारको बज्यो कि हिजो मुद्दा हाल्ने मान्छेको बज्यो कसको बज्यो ढ्याङ्ग्रो मलाई समग्रमा तपाईँले अलि उत्तेजनामा नल्याउनु म अलि पड्किने मान्छे छु तपाईँले समग्रमा बुझिसक्नुहुन्छ कस कसको ढ्याङ्ग्रो ठोक्यो भनेर त्यसलाई आफै विश्लेषण गर्नु भनिदिनुहोस् भनिदिनुहोस् मैले भन्दिनँ रविवार छिट्टै नजिक आउँदैछ आउँदैछ रवि लामिछानेज्यूले भन्नुभएको छ म छिट्टै चितवन आउँदैछु जनताको घर घरमा आउँदैछु भन्नुभएको पहिलो कुरो त अहिले अलिकन समाजमा भिज्दै गर्दाखेरि घर घरमा आउँदैछु चितवनमा आउँदैछु भन्नुभएको छ कार्य व्यस्तता देशभरि सङ्गठन विस्तार सबै चिजले गर्दाखेरि त्यति आउन पाउनु भएको छैन होला यसलाई चाहिँ अझै धेरै निरन्तरता दिनुपर्छ किनकि चितवनवासीको आशा भरोसा र समग्र नेपालको एउटा धरोहर भनेर चाहिँ चिनिनु भएको छ त्यही भएर आउँछु भन्नुभएको छ उहाँलाई स्वागत पनि छ चाँडै आउनुहुनेछ र विजयीको माला लाएर पनि जानुहुनेछ यहाँलाई रवि लामिछानेजीलाई कसरी हेर्नुहुन्छ मैले रवि लामिछानेलाई हेर्ने दृष्टिकोण भनेको सत्य तथ्य प्रष्ट विचार र यो देशलाई केही गर्नुपर्छ यो देशमा युवाको खाँचो छ विदेशीका युवाहरूलाई यहाँ बोलाउनुपर्छ ज्ञान भएका युवाहरूले यही देशलाई केही गराउनुपर्छ र यो देशलाई समृद्धि बनाउनुपर्छ भन्ने एउटा चाहिँ नयाँ सोच नयाँ विचारका साथ अगाडि बढेको युवा हो भनेर चिन्छु भन्दा पहिला पनि भोट दिने बेलामा मैले भोलि चुनाव छ आज जस्तो भनेको थिएँ नागरिकताको कुरो के छ ल है टुङ्गाम भन्दाखेरि चिन्तै नगर्नुहोस् भन्नुभएको थियो हस भनेर ठोकेकै हो अब बल्ल यति ढुक्क भएका छौँ कि अब युवराजले के खोज्दैछन् जस्तो लाग्छ होइन यो देशमा कानुन छ कि छैन भन्ने कुरो त त्यहीँ देखियो नि युवराजजीले के बोल्नुभएको थियो एउटा शब्द तपाईँहरूले कहिले पनि मिडियामा ल्याउनु भएन मसँग यति क्षमता छ मैले चाहेँ भने सिंहदरमा मिसाइल हान्न सक्छु एक्ज्याक्टली त्यस्तो बोल्ने मान्छेलाई कारवाही भएन यो देशमा कहाँ छ निकाय सम्बन्धित निकाय कहाँ छ त्यस्तो बोल्ने मान्छेलाई कारवाही गर्नु पर्दैन थियो भनेपछि अबको क्रम चाहिँ राहदानी दुरुपयोग नगरिएको भन्ने जुन ठहर भएको छ त्यसले चितवनवासीमा चाहिँ समग्र रूपमा एउटा जोस उमङ्ग जाँगर थपिएको छ अब चाहिँ अहिलेको चुनावबाट सके त प्रधानमन्त्री अहिले भएन भने पाँच वर्षपछिको प्रधानमन्त्री बनेको नेपाली जनताले रवि प्रधानमन्त्री बनेको हेर्न चाहेको छ आतुर छ देश दौडामा लाएर पाए गृहमन्त्रीमा जाऊ होइन भने अरू सानातिना प्रधान मन्त्री सन्त्री यताउता केही पनि नलिनु आफ्नो पार्टीबाट अरूलाई पठाउनु सङ्गठन विस्तार गरेर अबको पाँच वर्षमा मात्र रवि प्रधानमन्त्री बन्ने गरेर अगाडि बढ चितवनवासीको शुभकामना छ चितवनवासी जोस जाँगरका साथ भोट दिएर जिताउँछन् अहिले पनि हामीलाई पनि धुर्मुर धुर्मुर थियो बारम्बार कुरा उठ्दै गर्दाखेरि राहदानीको बारेमा हामी प्रष्ट भएका छौँ चितवनवासी प्रष्ट भएका छन् अबको भोट घन्टीमा जान्छ लाउँदैन कसैले रविला खोट वैशाखको दसमा घन्टीमा भोट